अभिमन्यु निरवीको कथा संग्रह साउने झरीभित्र संग्रहित अभिमन्यु निरवीको कथा हाँडीकाले शीर्षकको कथा अब हामी सुन्छौ संग्रहबाट मङ्सिरको दिन त्वारोले डम्म ढाकेर होला दिउँसो चार बजे नै अध्यारो जस्तो देखियो गुलाबी ए गुलाबी बाहिरबाट आएको कर्कस आवाजले तिल्केकी आमा गुलाबीलाई भित्रबाट डोहोराएर सङ्गार हुँदै बाहिरलाई पुर्यायो किन गुलाबीले टोकैमा उभिएर सोधिन् तेरो छोरालाई सम्हालेर राखु गुलाबी गुलेलीले हानेर मेरो टाउकै फुटाइदियो भर्खर औषधि लगाएर आए थुप्री दिदीले एकै श्वासमा भनिन् लौ न के भन्नुभयो त्यस्तो हाम्रो तिल्केले त होइन होला गुलाबीले पत्याइनन् त्यसले नभए कसले हुन्छ त्यो डाँका चराको टाउको ठानेर मान्छेकै टाउको फुटाउँदै हिँड्छ थुप्री दिदीले साइन र बरबराउँदै बाटो लागिन् अलि टाढा पुगेपछि फेरि चिच्च्याइन् तेरो कुलङ्गारलाई अचेटेर राख नत्र कि आफू मर्छ कि अरूलाई मार्छ थुप्री दिदीको अन्तिम वाक्य मुटुमा तिर झैँ लागेपछि गुलाबी एक भएन भएको एउटै छोरो त्यति बेइमान भयो कि उनको इमान जमानको कुनै मूल्य रहेन अब साँझ पख तिल्की आइपुग्यो दोस्रे फुस्रे भएर कपालमा धुलो माटो र च्यातिएको जाँगेलाई आधा दोबारेर आँगनमा उभिरह्यो अरू बेलामा भए फुत्तभित्र पसिसक्थ्यो तर आज गुलाबी केतुकेको काँडे बार झैँ ठिङ्ग उभिएकी थिइन् पिँढीमा त्यो चप्पल हातमा लाउने कि खुट्टामा गुलाबीले काँचै खाएन हातमा तिलकी पनि ठाडै छुनियो कोट्टामा लगाउनु पर्ने चप्पल दुवै हातको पाखुरासम्म घुसारेर कता कताबाट जोडले बतास जस्तै दौडिँदै आएको तिलकेको उत्तरले गुलाबी रातै भएन ल हेरौँ त कसरी भित्र जाँदो रहेछस् खाबो चढेर झ्यालबाट जान्छु तिलके गर्जियो हो अझै मुखमुखे लाग्छस् थुप्रै दिदीलाई किन गुलेली हानिस् गुलाबी अझै कडा सुनिन् हानेकै छैन मैले म तिनको घर तिनलाई गुलेली हान्न गएको हो र सानीलाई भेट्न गएको तिलके कुरा छल्न खोज्छ ए अब अर्काकी नातिनी भेट्न घर घरमा जाने भइसकिस् के अर्काकी नातिनीनी मेरो साथी हो उसले आइज भनेर गएको के अरे के अरे तँलाई खाना धेरै भएर पुल पुलिएको आज खाला छ अब पख गुलाबीले निधार खुम्च्याउँदै भनिन् नदे खाँदा पनि खान्दा के ढुक्कले भन्यो तिलकेले तिलकीले एउटा पनि प्रश्नको उत्तर छाडेन प्रश्नको उत्तर मिल्नु नमिल्नु आमाले खोजे जस्तो पाउनु नपाउनु बेग्लै कुरा हो गुलाबीले आज साँच्चै उसलाई भित्र प्रश्न नदिने विचार गरिन् उनले चोरी औँलो तिलकेतिर छड्याइन् आज यही आँगनमा बस तेरो बाउले साउदीबाट फोन गरेर सोध्यो भने म आँगनमा सुत्या छ भनिदिन्छु बाको फोन आयो भने मलाई पनि कुरा गर्न देऊ तिलकेले आमालाई आँखा तर्यो किन तिमीले खाना नदिएर बाहिर सुताको भनिदिन्छु तिलके कुर्लियो त्यसमा हौलदारले लगेर ठिमुरकामा हालेपछि बल्ल चेच्छस् नत्र यस्तै हो तेरो ताल थुप्रै दिदीले चौकीमा कुरो पुऱ्याइन् भने के हुन्छ गुलाबीले फतफताउँदै घरभित्र पसेर गरप्प ढोका लगाइन् र चेपबाट बाहिर निक्लिएको उज्यालोमा तिलकीतिर हेरिन् तिलकी डरले सुन्ने भएको छ र एकनाश ढोकैतिर हेरिरहेको छ तिलकेका पन्ध्र र तेह्र वर्षका दिदीहरू भान्साको वरिपरि पिर्खामा टुसुक्क बसे ठुली दिदीले खाना पस्की गुलाबी अगेर्नाको आगो तापिरहेन् अगेर्नाको कोइला हेरिरहँदा उनका आँखा रिसले लाल लाल भए उनी सोचमग्न भइन् जेठी छोरी प्रभाव साह्रै सोझी छे बिना काम कतै हिँड्दिन खाना पकाउँछे पढ्छ धाराबाट पानी ओसार्छ र आमाले भनेका कुरा कहिल्यै काट्दिन माइली सबै कुरामा पोख्त पोख्दछे मेला जान्छे आमालाई घरको काममा पनि सघाउँछे खेतबारी छ एउटा भैँसी छ आफ्नै एउटा रातो माटोले पोतेको दुई घर पनि छ नपुग्दो त के थियो र तैपनि छोरा बिग्रेकोमा साह्रै पिर पऱ्यो गुलाबीलाई खाना खानु अघि उनले छोरीहरू भएतिर हेरिन् केही सोचिन् र जुरुक्क उठेर बाहिर निस्किन् अध्ययारोमा आँखा गाडेर हेर्दा पनि उनले तिलकेला देखिनन् उनको मनमा चिसो पस्यो छिनमै एउटा हुरी मनको हरियो रोखलाई लछारेर गयो उनी आत्तिर कराइन् तिलके ए तिलके लौरो तिलके कता गयो र बाह्र माइली पनि हुतुराएर ढोकै भत्काउँला जे गरी पिँढी आइपुगे तिलकी आँगनमा टुप्पक्क झोल्कियो किन कराएको मुत्न पनि जान नपाउनु आँगनमा मुत्यो भने नि गाली गरिहाल्छौ तिलकी ठुस्कियो ए बाबा मेरो त हम्सले ठाउँ नै छाडिसकेका थियो मलाई पनि ढोका किन लगाउनु परेको थियो र गुलाबीले पश्चाताप गरिन् नजिकै आएर तिलकेरा सुमसुमाइन भित्र लगिन् मालीले ढोकामा आग्लो हालि तिले केराती अबेरसम्म सुतेन उसले आफ्नो छिमेकी दले ठुलाबाको खेतबाट भोलि साँझ मुला उखेल्ने योजना बुनिरह्यो उसलाई थाहा छ मुला खाएपछि आएको डकारले नसक्नु भएपछि घरका मान्छेले थाहा पाउनेछन् अझ दले ठुला भएकै अगाडि डकारियो भने त झन् स्पष्टसँग चोर चोरदोष लगाउनेछन् तिनले तैपनि सानीसँग गएर मुला चोर्ने उसको चाहना रोकिएन सानीसँग हिँड्न ऊ किन यति लालायित हुन्छ उसैलाई थाहा छैन सानीले त जे भने पनि उसलाई साँचो लाग्छ सा। सानीका हर बोली प्यारो लाग्छ उसकै हजुरआमा थुप्री भने तिलकैलाई देखिसहनन् त्यसैले तिलकेले पनि देखिसहन्न यो गाउँकी त्यही एउटी थुप्री बुढी नबोलेर के हुन्छ र केही कतै लछारपाटो लाग्दैन क्यारे उसकै नातिनी सानी मेरी साथी हुनेबाट नहुने होइन क्यारे यस्तै नानामाथि सोचिरहँदा आमा र दिदीहरू घुरीको आवाज आयो अनि मात्र तिलकेले आफू सुत्न ढिलो भएको अनुमान लगायो अनुमान लगाएको केही मिनटमै तिलकेले केले दुवै आँखा चिम्म गर्यो गुहार गुहार झकाउने लाग्दा कानमा परेको आवाजले तिलकी भ्याउँछ कुकुरहरू जोड जोडले रिसाह पारामा भुकिरहे गुहार गुहार थुप्रैपल्ट यो आवाज कानमा परेपछि आमा र दिदीहरू पनि भ्याउँछे उनीहरू पनि झ्यालबाट टाउको निकालेर हेर्न थाले तिलकीले ध्यान दिएर सुनेर थाहा पायो यो त थुप्रै दिदीको आवाज हो एकैछिनमा गाउँभरि हल्लाखल्ला मचियो गाउँलेहरू सबै थुप्रै दिदीको घरमा जम्मा हुन थाले तिलकीकी आमा पनि तल आँगनमा पुगिन् तर तिलकी ओछ्यानमै ढल्किरह्यो पछि तिलकीले आमाबाट थाहा पायो चोर त थुप्री दिदीको बाक्सा नै बोकेर भागेछ तिलकी थुप्री कहाँ चोर पसेकोमा खुसी भयो सोच्यो त्यो बुढीलाई त ठिक्क पऱ्यो फेरि छिनमै झसङ्ग भयो कहाँ त्यो घर थुप्रीको मात्र हो त बिचरी सानी के गर्थे भने बिहानी भयो आँगनमा बगेर आरू उफ्रिए तिलकेले मुठीभरि कनिका ल्याएर आँगनमा छर्यो र थुप्री दिदीको घरतिर एक ट्रक लगाएर हेऱ्यो अनि त्यतै लाग्यो थुप्रै दिदीको घरमा थुप्रै मान्छे जम्मा भएका छन् तिनीहरू दुःखी छन् ए थुप्री बुढी तिमीले जो घरमा गएर किन लुगा लगाएका बिहानी पख तिलकेले थुप्रै दिदीकै घरमा आँगनमा उभिएर उनलाई थर्कायो त बजिया हो कि क्या हो हिजो राति घरमा चोर्न आउने बिहान बिहानै आएर फर्काउँछस् त बडो रिसमा उनले जवाफ फर्काएन किन आउने तिम्रा घरमा चोर्न जे जेखाए नि आफ्नैमा छरि किन कुरा लायो आमालाई तिनी के अरे जिरी खुर्सानी जस्तो पिरो पारामा सोध्यो तँलाई त टुप्पीमा समाएर रोइ रोइ पारेर पारे माटोमा गाड गाडिदिनुपर्ने अझ मैले त कुरा मात्र लाएँ उता चाहिँ मसाने यता नआइज हिजो घरमा चोर आएको रिस पनि थपेर थुप्री कराइन् कसैको प्रवाह र वास्ता नगरी तिलाई तिल के बम्की हो तिमीलाई हेर्न आएको र सानीलाई भेट्न आएको सानीले बारदलीमा उभिएर तिलकीलाई म आउँछु तँ जा भनेर आँखा सन्काई तिलके सरासर आफ्नो बाटो लाग्यो र घर पछाडि केराको झाङ्नेर गएर सानीलाई कुरह्यो बिहानको हुचु नहट्दै सानी र तिलके खोलाछेउको बैर गाडीमा पुगे बयर टन्न पाकेको छ केही दिनदेखि उनीहरू त्यता पल्केका छन् र राति घरमा चोर आएदेखि सानीलाई नरमाइलो लागेको छ उसले सोध्छे चोर कस्तो हुन्छ तिलके खै देखा छैन बयर टिप्दै तिलके बोल्यो पुलिसले पनि भेट्न सक्दैन है सानीले न्याउरो मुख लगाएर भने तिलक के के, के सोच्दै बयर टिपिरहेर भन्यो कृष्ण हलदारलाई भन्यो भने त पक्रिहाल्छ नि कस्तो कडा छ अरे सानीले छेउमा बसेर तिलकैलाई हेरिरहे सुनिरही चराको आवाज खोलाको आवाज र टाढाबाट आएको मान्छेका धमिला आवाज पर केही मान्छे दाहीँ गर्दैछन् तिल केले बयर टिप्दै भन्यो सानी साँझो मुला चोर्न जाने है नाइ नजाने चोर्नु हुन्न सानीले भने उसो भयो यो बयर पनि दिन्न तिलकैले घुर्की लगायो सानीले एकछिन सोचेर भने चाँडै आउने भए मात्रै जाने सानीको कुरा सुनेर खुसी भयो तिलकी गोजीभरि बयर टिपेर ल्यायो होलाको डिलमा बसेर बयर टोक्दै गर्दा तिलकीको आँखा क्यामुनाको रूपमा बसेको अरिङ्गालको गोलोमा पर्यो क्यामुनाको रूपमा क्याम्पो जत्रो पोकोमा केही अरिङ्गाल वरिपरि घुमिरहेका छन् तिलकीले एकोरो हेरिरह्यो सानीले सोधी के, के सानी हो त्यो तिलकेले अरिङ्गालको गोलोलाई माउरी ठानेर रवाफले भन्यो माउरी माउरी भए त म पनि होला खाउ न सानीले कर गरी पक्का हो पक्क त्यसो भए तिलकी अलि नजिक गएर गुलेली तन्काएर अरिङ्गालको गोलोमा हान्यो अर्कोपल्ट पनि आन्यो नामोद सिकारीको हात चाहिँ उसको निशाना चुकेन रिङ्गालहरू तित्तर हुन थाले यो सब देखेर सानी आँसिरहे रन्थनी र उडेका रिङ्गाल आफू भएतिर आउन थालेपछि सानी रुन थाले एउटा रिङ्गालले उसको कलिलो गालामा चिलेर गयो उ छिच्याइ रोहिर गुहार मागी तिलकी पहिले त अल्म लियो तर पछि सानीको हात समातेर दौडियो दुईजना श्वासेन फेरि खोलाभन्दा पनि माथि घरहरू भएको ठाउँमा आइपुगे सानीको गाला नचिनिने गरी फुलेको देखेर तिलकी नराम्ररी झस्कियो दाई बरादो भन्दै मानिसहरू खलोमा उत्सव मनाइरहेका थिए गोरुहरू मियो वरिपरि लखर लखर घुम्दै थिए गोरु दुपाउने मान्छे अल्छी मानेर पर पल्टियो बाँसको अखनीले पराल निकाल्नेहरू व्यस्त देखिए धान बताउनेहरूले हात हातमा नाङ्ग्लिएर हावाको दिशा हेरे एकैछिनमा के हावा केही सुसाए झैँ सुनियो सोच्न पनि नभ्याई नाङ्गलो समाउनेको हातमा अरिङ्गाले झुन्डेर चिलेर भाग्यो नाङ्लो समाउने चिच्यायो आत्था सबै मान्छेका वरिपरि अरिङ्गालको बथान घुम्न थाल्यो सबै आ आफ्ना काम छाडेर हतारिँदै छेउमा थुपारिएको अजङ्गको परालको थुप्रोभित्र बोसे पराल परालभित्रैबाट गोरु धोपाउनेले भन्यो त्यसका बाजे कहाँबाट आयो ती धेरै अरिङ्गाल अर्को धान बताउने मान्छेले पराल परालभित्रैबाट निसासितै भन्यो तल क्यामुनाको रुखमा थियो हो? चलाइदियो होला कुनै उल्लुले उनीहरू बीच परालको थुप्रो थुप्रोभित्रैबाट निकै बेर बातचित भइरह्यो फेरि केही गड्याङगुडुङ गुडुङ सुनियो गोरु धोपाउनेले परालमुनिबाटै भन्यो के भो फेरि भित्रै बस पाँच छवटा अरिङ्गाले टोक्यो भने त मर्न बेर लाउँदैन धान बताउनेले डरै डरमा भन्यो निकै बेर सुनसान छायो त्यसपछि सबै डराई डराई परालको थुप्रोबाट बाहिर निस्कियो दसवटा गोरुको ठाउँमा चारवटा गोरु, गोरु मात्रै मियो वरिपरि देखेर गोरु धुपाउने नमजाले झस्कियो खोइ गोरुहरू तेह्र आँखा अरिङ्गाले लान पर्या क्या हो त त्यो पहर हरियो मुसुरोमा मुख डोप्दै गरेका गोरु देखाउँदै धान बताउनेले भन्यो तर आफ्नै हात देखेर ऊ हात्ती हो अरिङ्गाले टोकेको हात हात्तीको खुट्टा जस्तो भएर सुन्निसकेछ खोला छेउको घरहरूमा पुरै दिन ताण्डव मचायो अरिङ्गाले घर घरमा मान्छेहरू ढोका धुनेर बसे कतिपय त दिउँसै सिरकभित्र छिरे धेरैका गोठमा गोरुहरू एक आपसमा जुदेर दाम्लो चुडाए सबिना काकीको घरको भैँसीलाई तीन ठाउँमा अरिङ्गाले टोक्यो पाँच दिनसम्म दुध दिएन सानीको गाला मलम लगाएपछि बल्ल बल्ल बस्यो थुप्रीले चिल्ने अरिङ्गाल र अरिङ्गाल उडाउनेलाई तिन दिनसम्म लगातार श्रापिन् हजुरआमाको श्राप सुन्दा सुन्दा सानी पुरै अगाई तर तिले अरिङ्गाललाई ढुङ्गा हानेको कहिल्यै बताएन यदि सानीले भनेको भए तिले केले पक्कै पनि भन्ने थियो तैँले गर्दा त हो नि तँलाई म खुवाउनु ढुङ्गा हाने त हो नि अरिङ्गालको गोलोमा कुनै मूर्खले ढुङ्गा हानेको अनुमान लगाउनु गाउँलेका लागि ठुलो कुरा होइन तर उनीहरूले यकिन गर्न सकेनन् कसले ढुङ्गा हान्यो भनेर गुलाबीको मनमा पनि त्यो प्रश्न खेलिरहेको छ सुत्नै लाग्दा तिलकीकी ला दिदी माइलीले भने अरिङ्गाल त ज्याद्रो हुँदो रहेछ है आमा देखिनोस् गाउँमा त्यत्रो जात्रा गरेको आमा बोलिन् छेउको खाटमा पल्टिएर तिलकेले सानी सानीलाई सम्झिरह्यो सानीलाई अरिङ्गाले नटोकेको भए सायद तिलकेले सानीसँग मिलेर दले ठुलो भएको मुला चोरिसकेको हुन्थ्यो त्यो योजना सफल नहुँदा ऊ भित्रभित्रै दुःखी भयो जाडोको रात तिलकी अघि नै थाङ्नुभित्र घुस्रिसकेको थियो जसले ढुङ्गा हान्यो त्यो मान्छे चाहिँ चुरो हो कस्तो डरी नभएको गुलाबीको कुरा सुन्ने बित्तिकै तिलकीले मुखबाट थाङ्नु हटाएर केही कुरा भन्नुलाई चाहिँ गर्यो तिलकी नसुतेको देखेर गुलाबीले सोधिन् के भयो तिलकीले डर भएर भन्यो मैले त भने अरिङ्गालाई गुलेलीले दुई हान्या दुईपल्ट तिलकीको कुरा सुनेर आमा र दिदीहरू हेरे हेरे भए भोलिपल्टदेखि थुप्रीले तिलकेलाई आफ्नो घरमा ढिम्की नै दिएनन् गाउँलेलाई तिलकेलाई बलड्याङ्ग्रा जत्रो आँखा पारेर हेरे सानीले पनि हजुरआमाको आज्ञा सिरोपर गरे ऊ तिलकेको घरतिर जाँदै गएन सबैसँग रिसाएको तिलकी दुधको भाँडो बोकेर दोभान चौरको दुध सङ्कलन केन्द्रमा पुग्यो दुध खुनाउनु जुगेले सोध्यो एकैटा त कोस होस् चिना जस्तो त लागेन आमाले पठाएको हो दुध राख के हो तेरि आमाको नाम गुलाबी अहो गुलाबीको स्वरो होस् त अरिङ्गालको गोलोमा गुलेरी हान्ने त्यो मान्छे जोडले हाँस्यो उसको लामो जुङ्गा हाँसो रोकिएको धेरै बेरसम्म पनि हल्लिरह्यो तिलकी मुरमुरियो जुगेले बोलायो ए साइला साइला तैँले अस्ति नै अरिङ्गाले टोकेर दुध घप्ला घुप्लो खोलामा पुग्ने गरी घोप्टाएको थिस् नि ऊ यही यही केटो रहेछ अरिङ्गाललाई टुङ्गा हान्ने साइला सुर्ती मार्दै आएर तिलकीलाई घुरेर हेऱ्यो त्यो घोप्टेको दुधको पैसा निकाल फुचे मैले घोप्टा हो र मापाको रहेछ मसाने कहीँ नभएको सुर्तीको धुलो उडाएर दाँडा केट्यो साइलाले साइला र तिलकीको अनुहारको भावभङ्गी देखेर जुगे हाँसेको हाँसै भयो कति हाँस्नु परेको तँलाई नाँस तिलकी मजाले गड्कियो जुगेले हाँस्दा हाँस्दै चुप लागेर बल्ड्याङ जत्रो आँखा पारेर तिलकीतिर हेऱ्यो तिलकी आफ्नो भाँडो टिपेर सरासर बाटो लाग्यो साइनाले घिनलाग्दो गरी उठमा सुर्ती च्याप्यो तिलके बाटेको सानीको घरमा बस्यो सानीको छेउमा टुसुक्क बसेर गलामा भिरिरहेको गुलेली समाउँदै भन्यो त किन नआकी त मलाई भेट्न त राम्रो छैन श्री किन राम्रो त ढेँडो जस्तै कालो छ श्री तँसँग त हिँड्न पनि सुहाउन रे हजुरआमाले भने अबदेखि म तसँग हिँड्दिनँ सानीको कुरालाई उसले हो पनि भनेन होइन पनि भनेन बरु रन्थनी र सरासर बाहिर निस्क्यो पिँढीको डिलमा भएको डेक्चीलाई जोडले लात्ताले हान्यो गन्दरङ्ग गर्दै बजेको डेक्चीको आवाजले थुप्रै दिदीभित्रैबाट कराइन् कसको कोटामा किरा पर्यो हिँड्न पनि नजान्ने तिलकी दले ठुलो घर नजिकै आइपुग्यो आँगनमा गुन्द्री ओछ्याएर बसिरहेका दले तिलकीलाई देख्ने बित्तिकै निदारमाथि आएको टाकाटोपी पछाडि सार्दै सोधे कहाँ गएर आयो रुना रुना, रुना जस्तो पो गर्छ त तिलकी ठिङ उभिएर नजिकै खेलिरहेको सात वर्षको गोरो केटोलाई देखाउँदै दे भन्यो ऊ तँ तिम्रो नाति जस्तो गोरो कसरी हुने दले खिसी काँसेर भने त मो दिनभरि घाममा डढेर हिँड्छस् अनि कसरी गोरो हुन्छस् मेरो नाति जस्तो घरैमा बसे पो गोरो भइन्छ त तिलकी केही नबोलिकन घरतिर दौडियो पाँच दिनसम्म तिलक घरबाट बाहिर निस्केन पढ्न पनि गएन तलको कर्रा खोला त्यसको छेउमा चमुना क्यामुना आफ र सालका रुखहरूमा बसेका छोरालाई गुलेली ताक्न पनि गएन त्यही नजिकको सानीको घर पनि पुगेन घर बस्न त बाबु भनेर आमाले लाख सम्झँदा पनि नमान्ने तिलक घर छाड्ने नमान्ने भयो ऊ कोठामै गजधम्म परेर बस्यो चुपचाप मौन गुलाबीले सोधिन् किन घरमा बसिरहेको त बाहिर निस्कँदैनस् अह कहीँ नजाने पढ्न पनि जाँदैनस् नाइ भनेपछि नाइ गुलाबी केही नभनी चोटाबाट तल हलिन् तिलकीले आफ्नो अनुहार फुटेको ऐनामा हेरेर रिसले आफैलाई आँखा तर्यो धारामा थुप्रै छन् साउथी छ हल्ला छ लोटामा चोको पानी भर्न भनेर आएकी थुप्रै दिदीले गुलाबीसँग सोधिन् कता गयो आजकल तेरो छोरो तिलके ते हाम्रो घरतिर पनि मुन्टिन्न तेरै घरतिर पनि देखा छैन घरमै छ बाहिर कतै निक्ल्याएको छैन लौ न सुध्रिएको चाहिँ माने है मैले लौ तेह्र दिन आएँ अब थुप्री बाटो लागेन् तिलकीको ला खबर सुनेर सबै खुसी भए एक महिनाले भनिन् हेर गुलाबी तिम्रो छोरो त चोर होला भन्ठाने मैले धन्न बेलैमा सुध्रियो भाइ धेरैपछि यस्ता कुरा सुनेर गुलाबीको खुट्टा भुइँमा रहेन एक महिनासम्म तिलकी कतै निस्केन बिस्तारै उसको चञ्चलता हट्दै गयो एकरो र असाधारण व्यवहार देखाउन थाल्यो प्रत्येक पाँच मिनटमा ऐना हेर्न थालेपछि गुलाबी सशङ्कित भएन केही भयो कि कुनै रोगले पो छोयो कि एकाएक उनका खुसीका एक एक घर बिस्तारै भत्किए लोग्ने विदेश पैसा कमाउन गएका बेला छोराको यस्तो अवस्थाले गुलाबी थरथर कामिन् एक दिन साँझ पक्का गुलाबीले उसको टाउको सुम सुमाइन् तिलकेले पहिलोपल्ट आमालाई मायाले हेऱ्यो गुलाबी सहन नसकेर भक्का निइन् आँखाहरू भिजे मन कुडिएर हुँडालिएर अमिलो भएर आयो आँखाको गाजल आँसुको बेगले पखालियो उनले बिस्तारै तिलकेको हात समाइन त भनिन् के भयो तँलाई आमालाई पनि भन्दैनस् यतिका दिन घरबाट पनि निस्केका छैनस् के भयो जा बाहिर जा त म तँलाई गाली गर्दिनँ हिजो जे नराम्रो हो नगर भन्थिन् आज त्यही कुरा छोराले गरिदियो हुन्थ्यो भनेर सोध्छन् गुलाबी गुलाबीले आफ्नै अघि निराश भएर तरक्क आँसु झारेपछि तिलकेले बल्ल बल्ल मुख खोल्यो मलाई यति कालो किन पाकी तिलकेको प्रश्नले गुलाबी चसङ्ग भएन् एक प्रकारले अनुत्तरित उनको मनमा कुनै बनी बनाउ उत्तर थिएन तँ कहाँ कालो चस्र यति राम्रो मान्छे गुलाबीले सम्झाइन् सबैले मलाई म सानी भन्छन् म साँच्चै कालो छु म घामले डढेर हाँडी जस्तो भएको छु तिलकैले आमातिर हेर्दा पनि नहेरी भन्यो तँलाई कसले भन्यो यस्तो नचाहिने कुरा गुलाबीले सोधिन् भन कसले भन्यो दानी ठुला भाले भने सानीले भने कि नत्र म यस्तो कालो अरु किन गोरो त त्यो ठुला नाति कति गोरो छ घाममा निस्केर म कालो भएको अरे त्यसैले त घरभित्रै बसेँ अबदेखि म बाहिरै निस्किन्न निस्कनु पनि परेका छैन त्यसपछि गुलाबी केही बोलिनन् बरुतिरकेला नै एक टक्ले हेरिरहेन् गुलाबी दलै ठुला भएको घर पुगिन् गुनासो गरिन् दलैले भने ल मैले त जिस्केर भने बजेलाई त साँच्चै सम्झेछ पिँढीको डिलमा बसेको गुलाबीले भनेन् तपाईँ नत्र किन भन्थे तपाईँलाई एक महिनाभन्दा बढी भइसक्यो घरबाट कतै निस्किएको छैन अहो केटो सुरो छ आँटी छ केही कुरो भन्यो भने पचाउँछ भनेर जिस्काएको साह्रै गलत पो भएछ दलैले पछुतोको भावमा भने साँझपाको गुलाबीको आँगनमा गाउँभरिका मान्छे जम्मा भए बल्ल बल्ल आँगनसम्म ल्याइएको तिलकेले कसैको अनुहारमा हेरेन आँगनमै ओछ्याइएको सुकुलमा दक्षिण फर्केर बस्यो उसको हातमा यसपालि चप्पल छैन हाफ प्यान्ट दोबारेर तिग्रासम्म पुर्याएको छैन बरु गलामा गुरेली झुन्डिरहेकै छ सर्टको खल्तीमा एउटा फुटेको ऐना छ दले ठुला भए उसलाई सम्झाउन अघि सरे हेर तिलके मैले जिस्केर भने घाममा हिँडेर कालो हुने भए तेरो गोठको सेतीगाई पनि कालो हुनुपर्ने हो खोइ भएको छैन त तिलकले केले भन्यो अनि हाम्रो गोठको भैँसी नि भैँसी त्यो घाममा हिँडेर त कालो भएको हो नि ए बाबा ल भैँसी त घाममा हिँडेर कालो भयो तर भर्खर पाएको पाडो त कालो हुन नपर्ने हो त्यो त घाममा हिँडेको पनि हुन्न हो कि होइन ल भन् त दलै ठुलो भएको कुरा सुनेर तिला के सोसमग्न भयो ऊ केही नभलि एक दक्षिणतिरको पहाड हेरेर बसिरह्यो मैले त यसले सानीलाई बिगार्ने भयो भनेर रिसले मसाने भने कि हेर यसले त साँच्चै पठानेछ सा गाँठी थुप्रै दिदीले पनि सबको अगाडि तिलकैसँग माफी मागिन् मसँग सानीले हिँड्न सुहाउँदैन तिलकी ढेडु जस्तो किन भन्या त तिलकैले कोल्टी परेर थुप्रीसँग सोध्यो लगेर इक्लिएर पो बसिहार रहेछ हुन पनि मरिचै छ यो ए बाबा गल्ती भयो त मैले के गर्नु सानीले किन भन्या त तिलकी रिसाएको देखेर सानीले तिलकी नजिकै गएर भने हजुरआमाले भन्या भएर मात्रै भन्यो अबदेखि भन्दिनँ यो गाउँको सबभन्दा राम्रो मान्छे त तै हो तिर केले गुत्रुक्क परेर सानीलाई हेऱ्यो सानी मुसुक हाँसी तिल दिदी प्रभाले थपी घरबाट दिदी ननिस्किने हाम्रो तिलकी भन्दा काली त मै छु एकपटक हेर त गुलाबीले सम्झाइन् के भयो भनेर त भन्नुपर्छ नि अबोला मोरा यतिका दिन मान्छेलाई दुःख दिएर कुराको गज्याङ गुजुङले त्यहाँ हल्ला जस्तो भयो तिलकी उठेर सरासर भित्र पस्यो आँगनमा बसेका मानिसहरू फेरि मुखामुख गर्न थाले निष्पट्ट अँध्यारो थियो बाहिर झ्याउकिरी र कुकुर बोकेको आवाज मात्र सुनिन्थ्यो तिलकीले आज धेरै दिनपछि आमा र दिदीहरूसँग बसेर खाना खायो थोरै हाँस्यो र बोल्यो भने आफ्ना थाङ्नुमा गुडुल्किएपछि उसको कानमा घरिघरि सानीले भनेको कुरा गुन्जिरह्यो यो गाउँको सबभन्दा राम्रो मान्छे तै हो तिलकीले कोल्टे फेऱ्यो कतैबाट आवाज आएर ठोकियो तिलकीको कानमा लगाउन गुहार गुहार चोर चोर हल्ला खल्ला मचियो पुरै गाउँमा तिलकी पुरा शक्तिका साथ जुरुक्क उठेर झ्याल बाहिर हेऱ्यो एकछिन गम्यो अस्याङ फस्याङ गर्दै ढोका खोलेर बाहिर निस्क्यो र फाँटतिर दौडियो तिलकीको हातमा गुलेली थियो फल्तीमा मटाङ्रा पनि तिलकीले के के देख्यो केही मान्छे चोर चोर भन्दै तिनजनाको पछाडि कुदे उनीहरू श्वासै नफेरि कुदिरहेका थिए तिलकीले बुझ्यो तिनीहरू पक्कै चोर हुन् आमा र दिदीहरू घरको आँगनसम्म आएर उभिए ती चोरहरू ठुलो फाँटको कालो अँधेरीमा बसे करिब पच्चिस मिटरको दूरीबाट दौडिरहेका चोरहरूलाई त्यसलाई के रे ताकेरै गुडीले हान्यो अयया एउटा टड्काएर आवाज हावामा गुन्जियो त्यसलाई किन राम्ररी झस्कियो एक लखेट्ने केटाहरूले ढलेको चोरलाई समाएर दुई चार लात पनि आने बाँकीका दुई चोर फाँटको अँधेरीमा पलभरमै बिलिन भए दले ठुलोबाले केटाहरूको आँधो रिस रोक्ने प्रयास गरे तैपनि एउटा केटा कड्कियो ठुलाबा किन रोकेको तपाईँको घर झन्डै फुटा थियो यसले छाड्दी जे गर्नु छ पुलिसले गर्छ तिलके छेउमा पुग्यो तैँले हाने आओस् ठुलाबाले सोधे अँ भन्नलाई त मुन्टु चलायो तिलकेले दले ठुलाबाले तिलकीतिर सम्मानका साथ हेरे सबै मिलेर रा। राति नै चोरलाई पुलिस चौकीमा पुर्याए भोलिपल्ट गाउँभरि हल्ला फैलियो तिलकले नै चोरलाई गुलेरी हानेर लडायो सुरु छ केटो नपर्ने मात्रै हो अरूमा त ठिक छ त्यो बल्ल घरबाट बाहिर निस्केछ राति भएर हो कि एकाएक तिलके गाउँमा सुरुको रूपमा कहलियो चोरको बिग्रिगीबाट दिग्ग भएका सबैले तिलकेको घरमै आएर स्याब्बासी दिए गुलाबी फुरुङ्ग भएन चोर हेर्न सबै गाउँले चौकीमा उर्लिए त्यही हुलमा बिर्सेर तिलके पुग्यो उसलाई खासमा कृष्ण अलदारको रूप हेर्न मन छ कृष्ण हल्दारको बारेमा उसले खुब तारिफ सुनेको छ जुवा तास रक्सी गुण्डा रोक्ने काममा उनले गज्जब गरेका छन् तर चोरले चाहिँ उनलाई गनेन त्यही कृष्ण हल्दारलाई नगन्य चोर चुपचाप चौकीमा बसिरहेको थियो वरिपरि पुलिस थिए चोरको टाउकोमा एउटा सेतो पट्टी बाँधिएको थियो तिलकीले सबै मानिसहरूलाई पालै पालो हेऱ्यो कोही काला छन् कोही गोरा त्यही चोर पनि निकै गोरु देखिन्थ्यो तिलकैले ती सबैलाई सब आफूसँग दाँजिरह्यो मन मनै एकैछिनमा कृष्ण हलदार ओठमा हल्का मुस्कान पोतेर आइपुगे त्यहाँ जम्मा भएका सबले नमस्ते, नमस्ते गरे तिलकेले त नमस्ते पनि गरेन उल्टै मुख आँ पारेर कृष्ण बलदारतिर हेरिरह्यो उसलाई विश्वासै लागेन उसले सोचेको कृष्ण बलदार पनि तिनै हुन् भनेर त्यसैले खल्तीबाट फुटेको ऐना सुटुक्क निकालेर हलदारसँग आफूलाई दाँच्यो कृष्ण बलदार त तिलकीभन्दा तीन गुणा जति काला रहेछन् तिनी हाँस्दा सेत दाँतहरू मात्र देखिन्छन् र कताकता आँखा टल्किन्छन् तिलकैले अचम्मले तिनको हाउभाव हेरिरहेर रा, आफ्नो हातदेखि गोडासम्म निहाल्यो अचानक उसको ओठमा हल्का मुस्कान पतियो खुसी आनन्द र जितको अनि भिडमा भएकी सानी र उसकी हजुरामा थुप्रीतिर बडो सानका साथ लम्कियो अहिले तपाईँले सुन्नुभएको कथाको शीर्षक हाडिकाले कथाकार अभिमन्यु निरविवीको साउने झरी कथा संग्रहबाट हामीले यो कथालाई लिएका हौं